सहकारी नियमन गर्न अर्को संयन्त्र थप्दै प्राधिकरण बनाउने सरकारको तयारी। आठवटा समिति बनिसके पनि समस्या जिउका थियो, संयन्त्र थप्नुभन्दा नियमन गर्न विज्ञको सुझाव। स्वार्थ समूहको दबावमा लुकाइएको उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक। निजी शैक्षिक संस्थालाई 10 वर्षभित्र गैर नाफामूलक बनाउनु पर्ने लगायतका सुझाव। मधेसका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा पद बहाली लगत्तै सांसदलाई रकम बाँड्ने निर्णय। प्रत्यक्षलाई 5 र समानुपातिकलाई 1.5 करोड बजेट दिइने। भारतमा नरेन्द्र मोदीले आइतबार तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिने। एनडीए गठबन्धनमा राजनीतिक भागभण्डा र मन्त्रालय बाँडफाँडको टुङ्गो लाग्न भने बाँकी। र हेल्प नेपाल एनभीए भलिबल लिगको पुरुषतर्फ फाइनलमा आर्मी सोझो सेटमा पराजित। महिलातर्फको उपाधिका लागि एभरेस्ट र पुलिस क्लब भेट्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सञ्चालकको बदमासीले डुबेको सर्वसाधारणको अर्बौँ रुपियाँ फिर्ता गर्ने बाचा गरेको सरकारले सहकारीका समस्या समाधान गर्न भन्दै शक्तिशाली प्राधिकरण बनाउने तयारी गरेको छ। सहकारीमा समस्या आएपछि 2 पटकसम्म पीडितसँग सम्झौता गरेको र समाधानका लागि संसदीय छानबिन विशेष समितिदेखि कार्यदलसम्म गठन गरेको सरकारले अहिलेसम्म बचतकर्ताको रकम फिर्ता दिन सकेको छैन। प्राधिकरण बनाउँदा अहिलेको सरकारी विभाग र बोर्डलाई खारेज गर्ने गृह कार्य भए पनि बचतकर्ताले कसरी रकम फिर्ता पाउँछन् भन्ने आधार भने तय भएको छैन। सहकारी ठगीमा गृहमन्त्री समेत मुछिएपछि बनेको संसदीय छानबिन विशेष समितिको पहिलो बैठक बसेकै दिन प्रधानमन्त्री पुष्पकमल दाहालले अहिलेको संरचनाले समस्या समाधान गर्न नसक्ने ठोकुवा मात्रै गर्नु भएन, सहकारीका सबै समस्या समाधान गर्न शक्तिशाली प्राधिकरण गठन गर्न लागिएको घोषणा गर्नुभयो। प्रधानमन्त्री दाहालका अनुसार मन्त्री र सचिवसहित कर्मचारी संयन्त्रले पनि त्यो प्रस्ताव स्वीकार गरिसकेको छ। अब यसलाई प्राधिकरण बनाएर सशक्त रूपले लानुको विकल्प छैन भन्ने ठाउँसम्म चाहिँ ल्याइपुर्याइयो। बोर्ड विभाग सबैलाई केन्द्रीकृत र एकीकृत गरेर एउटा शक्तिशाली प्राधिकरण बनायो भने सहकारी आन्दोलनलाई रिभाइभ गर्न सकिन्छ। प्राधिकरण भन्दा बाहिर गएर अहिले विद्यमान संरचनाभित्रबाट सम्भव छैन भन्ने ठाउँमा पुगेको छ। हाम्रै पार्टीसँग सम्बन्धित साथीहरू पनि जसले सहकारी खोलेर काम गर्न भनेर सुरु गरे, म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ मलाई, किनभने ती सहकारी खोल्ने साथीहरूले जति सताउने मलाई पार्टी लिडरसिपलाई अरूले सताएका छैन। नयाँ प्राधिकरण बनाउँदा अहिलेको सहकारी विभाग र बोर्ड समेत खारेज गर्ने तयारी छ। सहकारीलाई पुँजीवादी बैङ्क जस्तो बनाएर जनता शोषण गर्ने माध्यम बनाउँदा अहिलेको अवस्था आएको प्रधानमन्त्री दाहालको दावी छ। सहकारी मन्त्री बलराम अधिकारीले पनि प्राधिकरण बनाउन गृह कार्य भइरहेको जानकारी दिनुभयो। यो सहकारीका हामीले 3-4 विधिहरू अपनाएका छौँ र प्रक्रिया थालेका पनि छन्। हाम्रो अहिले एउटा शक्तिशाली एउटा निकाय बनाउने भन्ने कुरो पनि गुणमान गेजीले गर्नुभएको थियो। हामी प्राधिकरण बनाउने कुरामा तयारी गरेका छौँ, ड्राफ्ट गरिसकेका छौँ। अर्थले सहमति नदिएर रोकिया छ, त्यो दिएको भए उसले अगाडि बढाउँथ्यो। त्यही जे भनौँ, अब नाम चाहिँ राखिसके अवस्था छैन, होइन, जे अधिकार सम्बन्ध एउटा केही चाहिँ बनाउँदैछौँ। अहिले देशभर 31,000 भन्दा बढी सहकारी छन्। त्यसमध्ये 500 भन्दा धेरै सहकारीले बचतकर्ताको रकम फिर्ता दिन नसक्ने अवस्थामा पुगेका छन्। यस्तो रकम 35 अर्ब भन्दा धेरै छ। कतिसम्म भने एउटै सहकारीका सञ्चालकले झन्डै 10 अर्ब हिनामिना गर्दा सयौँ सर्वसाधारणको घरवास नै उठेको छ। पीडितले आन्दोलन गर्न थालेको नै 1 वर्ष बितिसक्यो, तर पैसा फर्काइदिने बाचा गरेको राज्यसँग एकिन तथ्याङ्क समेत छैन। त्यसो त गत साउन 18 सरकारले बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने सम्झौता गरेको थियो। चैतमा स्वतन्त्र अधिकार सम्पन्न समिति गठन गर्ने भनियो। अहिले राहत कोष स्थापना गर्ने भनेकै बेला फेरि प्राधिकरण बनाउन कामै अघि बढेको भनिएको छ। सतर्कतापूर्वक तपाईँको एउटा कानुन बनाउनु पर्यो, त्यो कानुन पनि फास्ट ट्र्याकबाट बनाउनु पर्यो। ढिला भयो यो बनाउन, हामीले 61-62 सालदेखि नै हामीले चाहिँ दोस्रो तहको चाहिँ नियामक निकाय चाहियो भनेर भनेको, जहिले पनि हामी चाहिँ स्वीकार्ने 19-20 वर्षसम्म हामीले यो काम गरेनौँ, जसको कारणबाट चाहिँ सहकारीको नियमन कमजोर भयो। कमजोर भएको कारणबाट अहिले सहकारीको यति ठुलो व्यतिथि आएको छ, अस्तित्वको सङ्कटमा छ अहिले सहकारी। त्यस कारणले चाहिँ यो काम चाहिँ गर्छु भन्ने होइन, छिटोभन्दा छिटो गरेन भनेदेखि यसको अर्थ नै छैन। सरकारसँग समस्याग्रस्त सहकारीको बचत रकम फिर्ता गर्ने निकाय नभएको भने होइन,
करिब 60,000 बचतकर्ताले फिर्ताको माग गर्दा सहकारी व्यवस्थापन समितिले 4 सहकारीबाट 764 4 करोड रकम फिर्ता गरिएको छ। अरबौँ रकम र हजारौँ बचतकर्ताको पैसा फिर्ता अन्यल छ। अब यो सहकारीको विषयमा चाहिँ सेकेन्डरी इन्स्टिच्युट तत्काल नल्याइकन हुँदैन मन्त्रीज्यू, र अब यो कानुन बनाएर ल्याउनको लागि हाम्रो कानुन बनाउने पद्धति पनि यही नै हो, ढिलो हुन्छ। अध्यादेश ल्याएर भए पनि यो सेकेन्डरी इन्स्टिच्युट बनाएर यसलाई रेगुलेट गरिएन भने यसले विकराल स्थिति सिर्जना गर्नेछ। सरकारसँग सहकारी नियमन तथा व्यवस्थापन गर्ने अन्य निकाय पनि छन्। 753 स्थानीय तह, 7 प्रदेश, सहकारी सम्बद्ध मन्त्रालय, केन्द्रमा पनि 1 विभाग, सहकारी मन्त्रालय र सहकारी व्यवस्थापन समिति छ। यी संयन्त्र हुँदाहुँदै बन्ने प्राधिकरणले बचतकर्ताको पैसा फिर्ता कसरी गरिदिन्छ यकिन भइसकेको छैन। यति मात्र होइन, सहकारी समस्या समाधान गर्न भन्दै अहिलेसम्म सरकारले 7 समिति गठन गरिसकेको छ। ती सबै समितिले प्रतिवेदन बुझाए पनि कार्यान्वयन भएको छैन। अहिले एमाले सांसद सूर्य थापाको संयोजकत्वमा गठन भएको समिति 8 हो। यही बीचमा प्राधिकरण गठनको तयारी सुरु भइसकेको छ। संयन्त्र मात्रै बनाउँदै जाने, समस्या समाधान नगर्ने नियति अब नदोहोरियोस्। कान्तिपुर समाचारका लागि आर्थिक ब्युरोको रिपोर्ट। सडकमा हजारौँ सहकारी पीडितहरू ओर्लिएका छन् र तिनै पीडितहरूमा एकजना पीडित थपिनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल। सरकारले समस्याग्रस्त सहकारीहरूबारे छानबिन गर्नको लागि 8 समितिहरू गठन भइसकेको छ, तर समस्या जिउका त्यौँ छ। सहकारीका विषयमा छानबिन गर्न गठित संसदीय समितिले रफ्तारमा काम गर्नुपर्नेमा अहिलेसम्म कार्यादेशमै अलमलिरहेको छ। कार्यादेशकै विषयमा अलमलमा परेपछि समितिले कार्यादेश निर्माण गर्न कार्यदलका सदस्यहरूसँग फेरि छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समितिको 2 बैठकमा समितिलाई प्राप्त कार्यादेशको विषयमा सदस्यहरू बीच नै फरक फरक बुझाइ देखिएको छ। सदस्यहरूको बुझाइमा एकरूपता ल्याउन कार्यादेश निर्माण गर्ने कार्यदलका 4 सदस्यसँग असार 2 छलफल गरी टुङ्गोमा पुग्ने निर्णय समितिले गरेको हो। समितिका सभापति सूर्य थापाले समितिलाई प्राप्त 4 कार्यादेशमा 29 समस्याग्रस्त सहकारीको अध्ययन गर्ने कार्यक्षेत्र भए पनि त्यसमा अन्य सहकारी पनि उल्लेख भएकोले क्षेत्राधिकारमा अन्यल देखिएको बताउनुभयो। त्यसको बुझाइ के हो त, लगायत अन्य भनेर अनुसूचीमा पनि छ, 4 बुँदामध्ये अरू बुँदामा पनि लगायत अन्य भन्ने छ। त्यो सबै कुरालाई मध्यनजर गरेर हामीले कार्यदलसँग जुन कार्यादेशमा हस्ताक्षर गर्नुभएको छ, समझदारी गर्नुभएको छ, समझदारीको स्पिरिट बुझ्न, स्पष्ट हुन हामीले चाहिँ त्यो बैठक जरुरी महसुस गरेका छौँ र हामीले त्यसकै निम्ति कार्यदलमा कार्यादेशमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मान्यजीहरू सहित अर्को बैठक गर्ने टुङ्गो गरेका हुन्। बैठकमा समितिको सचिवालयले तयार पारेको संसदीय छानबिन विशेष समितिको कार्यावधि पेश गरिएको भए पनि सदस्यहरूले अध्ययन गर्न समय मागेकोले असार 2 लागि बैठक स्थगित गरिएको छ। यसबीचमा समितिलाई आवश्यक पर्ने यसअघिका सहकारी समस्याबारे अध्ययन गर्न गठित 8 समिति लगायत आयोगहरूको प्रतिवेदन अध्ययनका लागि सङ्कलन गरिने सभापति थापाले बताउनुभयो। यसैबीच समितिले भदौ अन्तिम साताभित्रमा सभामुख समक्ष प्रतिवेदन बुझाउने गरी आन्तरिक कार्यविधि बनाएको छ। कार्यविधिमा असार 2 सूचना तथ्याङ्क र प्रमाण सङ्कलन गर्ने, 3 सहकारी पीडितहरूसँग र अन्तिम साता विषय विज्ञसँग छलफल गर्ने कार्यतालिका बनाएको हो। यसै गरी असार अन्तिम सातादेखि साउन 1 र 2 सहकारी संस्थाहरूको अध्ययन र निरीक्षण, 3 र 4 सहकारी संस्थाका पदाधिकारीहरूसँग छलफल र सोधपुछ गर्नेछ। त्यस्तै साउन 4 भदौ 1 समितिले उपयुक्त ठानेका व्यक्ति वा निकायसँग छलफल र ती निकायको अध्ययन र निरीक्षण गर्ने गरी कार्यविधि बनाएको छ। भदौ 1 र 2 समितिले समग्र तथ्यको विश्लेषण र प्रतिवेदन मस्यौदा बनाउनेछ। 3 समस्याको व्यवहारिक समाधान वा आगामी बाटोका सम्बन्धमा राष्ट्रिय कार्यशाला, 3 र 4 प्रतिवेदन पुनरावलोकन गरी पारित
गर्ने कार्यविधि तयार गरेको छ। त्यसै गरी सचिवालयले समितिलाई बुझाएको आन्तरिक कार्यविधिमा सहकारी संस्थाका प्रमुख पदाधिकारीहरूसँग समेत सोधपुछ, छलफल र अन्तर्क्रिया गर्न सक्ने उल्लेख छ। प्रस्तावित कार्यविधिमा गोर्खा मिडिया प्रालीसँग आबद्ध प्रमुख पदाधिकारीहरू र समितिले उपयुक्त ठानेमा अन्य सरोकारवाला व्यक्ति तथा संस्था र विशेषज्ञहरूसँग समेत समितिले छलफल गर्न सक्ने उल्लेख गरिएको छ। जनमत। आज हाम्रो प्रश्न छ, सहकारी सम्बन्धी संसदीय छानबिन समितिले आफ्नै कार्यदेशको स्पष्टताको लागि कार्यदलसँग बैठक गर्ने निर्णय गरेको छ, के भन्नुहुन्छ? ए, कार्यदेश स्पष्ट नभएर विश्वार्थ अनुसारको व्याख्या, सी, गिजोल्ने नियत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। लामो समय लुकाइएको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। 2075 मार्क एकमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको प्रतिवेदन स्वार्थ समूहको दबावमा सार्वजनिक गरिएको थिएन। प्रतिवेदनमा निजी शैक्षिक संस्थालाई 10 वर्षभित्र गैरनाफामूलक संस्थामा रूपान्तरण गरिनुपर्ने तथा विश्वविद्यालय बोर्ड अफ ट्रस्टी मार्फत सञ्चालन गरिनुपर्ने लगायतका सुझाव दिइएको छ। प्रतिवेदनमा के छन् त्यस्ता विषय जसका कारण यसलाई लुकाउने बाध्यता सरकारमा बस्नेहरूको पर्यो? 464 पृष्ठ लामो प्रतिवेदन 5 वर्षसम्म सार्वजनिक नगरिनुको मुख्य कारण हो निजी विद्यालयलाई 10 वर्षभित्र गैर नाफामूलक संस्थामा रूपान्तरण गरिनुपर्ने सुझाव। प्रतिवेदनमा शिक्षामा आमूल रूपान्तरणको मार्गचित्रका रूपमा सार्वजनिक विद्यालय बाहेक कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयलाई 1 दशकभित्र एउटै ढाँचाभित्र ल्याउने उल्लेख छ। सरकारको यो अवधारणाप्रति निजी विद्यालय सञ्चालकहरूले निरन्तर प्रतिवाद गर्दै आएका छन्। प्रतिवेदन सरकारलाई बुझाए पनि आयोगमै रहेका निजी विद्यालय सञ्चालकहरूको दबावका कारण यसलाई सार्वजनिक गरिएको थिएन। तर अहिले शिक्षा मन्त्री सुमना श्रेष्ठको पहलमा प्रतिवेदन सार्वजनिक गरिएको छ। विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा, यो विभिन्न क्षेत्रका विज्ञहरूलाई जोड्ने क्रममा यो चाहिँ नि अलरेडी यो लेभल पहिला यो रिपोर्ट थियो भन्ने मलाई थाहा नै थिएन। पोहोर साल प्रतिनिधि सभामा 1-2 चोटि सुनिया थियो। भनेपछि यो लेभल अफ विज्ञताले काम गरेको रिपोर्ट को आधारमा यदि हामीले काम गर्न सक्यौँ, त्यसलाई कार्यान्वयनमा लान सक्यौँ भने त्यो त गजबै हुन्छ। प्रतिवेदनमा महत्त्वका साथ उठाइएको विषय हो शैक्षिक संस्थाहरूलाई सबै प्रकारका राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने। यसका लागि शिक्षकहरूले दलीय आबद्धता त्याग्नुपर्ने तथा विश्वविद्यालय पदाधिकारीमा दलीय भागभन्दाको अन्त्यका लागि बोर्ड अफ ट्रस्टीको व्यवस्था गर्नुपर्ने सुझाव दिइएको छ। तर दलीय भागभन्दा र शिक्षक सङ्घ सङ्गठनहरूको राजनीतिमा अवरोध आउने भएकाले प्रतिवेदन सार्वजनिक गर्न उच्च तहबाटै चासो देखाइएन। यसबाहेक शिक्षक सरुवालाई कानुनी रूपमा व्यवस्थित गर्ने तथा विषयगत शिक्षकको व्यवस्थापन गर्ने सुझाव प्रतिवेदनमा दिइएको छ। र प्राध्यापकभन्दा कर्मचारीभन्दा बढी कुनै भातृ सङ्गठनको कार्यकर्ता जस्तो जुन देखिने स्थिति र विश्वविद्यालयलाई राजनीतिले गाँज्यो, यो विद्यालयलाई राजनीतिले गाँज्यो भने त्यो कुरा पनि कार्यान्वयनका तहमा छन्। सरकारले राम्रो गर्ने हो भने त्यसलाई चाहिँ प्रतिबन्ध लगाएर होइन, निरुत्साहित गराएर होइन, एक आपसमा प्रतिस्पर्धी बनाऊ, सरकारी शिक्षण संस्थाहरू सार्वजनिक शिक्षालाई बलियो बनाऊ। विश्वविद्यालयका मेधावी र क्षमतावान विद्यार्थीलाई शिक्षण पेसामा आकर्षित गर्न कक्षा 1 देखि नै सूचना प्रविधिलाई शिक्षण सिकाइमा प्रयोग गर्न, शिक्षा क्षेत्रमा कुल बजेटको 20% छुट्याउन, एकीकृत सङ्घीय प्राविधिक कोषको स्थापना, युवा लक्षित सिप विकासका कार्यक्रम लगायतका सुझाव प्रतिवेदनमा दिइएको छ। अब यसको अगाडि रोक्ने प्लान चाहिँ के छ भन्दाखेरि थिमेटिक एरियामा हामी छलफल गर्छौँ र समय सापेक्ष के गर्नुपर्ने छ। अहिले टेक्नोलोजी, त्यति बेला ChatGPT थिएन, यो लेभलको एआईको कपेसिटी थिएन, भनेपछि अब समय सापेक्ष के गर्नुपर्छ, धेरैवटा कुरा परिमार्जन भइसक्यो त्यो जमाना 6 वर्षमा होइन, भनेपछि समय सापेक्ष के गर्नुपर्ने त्यसमा छलफल चलाउँ। 2075 असार 23 गतेको मन्त्री परिषदबाट शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा 24 सदस्यीय उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 4000 भन्दा बढी सरकारवाला तथा विज्ञसँग छलफल गरी सुझाव दिएको थियो। प्रतिवेदन 2075 माघ 1
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइयो, तर शिक्षा क्षेत्रका स्वार्थ समूहको दबाबमा प्रतिवेदन लुकाइयो। शिक्षा मन्त्री सुमना श्रेष्ठले पूर्व शिक्षा मन्त्री र आयोगका सदस्यहरूसँगको छलफलपछि प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गर्नुभएको हो। 2 करोड खर्चेर बनाइएको आयोगको सुझाव कार्यान्वयन होला या विगतका प्रतिवेदन जस्तै दराजमै सीमित होला, हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। मधेसका नवनियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहले पदभार सम्हाले लगतै बसेको मन्त्री परिषदको बैठकले प्रदेशसभा सदस्यहरूलाई बजेट बाँड्ने निर्णय गरेको छ। मुख्यमन्त्री सिंहले कृषि, शिक्षा, स्वास्थ्य, रोजगार, खेलकुदलाई प्राथमिकतामा राखेर 9 निर्णय समेत गर्नुभएको छ। मुख्यमन्त्री सिंहले मधेसका 136 स्थानीय तहलाई लक्षित गरी नमुना कृषि विकास समूह सहकारी वा कृषि साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। 136 पालिकालाई लक्षित गरेर बाँझो जग्गा उपयोग गरी नमुना कृषि विकास मोडल लागू गर्न कृषि समूह सहकारी वा निजी साझेदारीमा एक पालिका एक कृषि उत्कृष्टता केन्द्र तयार गर्ने, अनि दोस्रोमा मध्य प्रदेशका प्रत्येक जिल्लामा नमुनाको रूपमा एक एकवटा खुला शैक्षिक पार्क तयार गर्ने। यसैबीच मुख्यमन्त्री सिंह नेतृत्वको मधेस सरकारको पहिलो मन्त्री परिषद बैठकले संसदीय क्षेत्र विकासको लागि प्रत्यक्ष निर्वाचित सांसदलाई 5 करोड र समानुपातिक सांसदलाई 1.5 करोड बजेट परिचालन गर्न दिने निर्णय गरेको छ। मधेस प्रदेश सभाका 13 प्रदेशसभा सदस्यसहित 4 दल बनेको जनमत पार्टीको तर्फबाट गठबन्धन सरकारको नेतृत्व गर्दै मुख्यमन्त्री बन्नुभएका सिंहले 14 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको थियो। उहाँले अर्थमन्त्रीमा माओवादीका भरत प्रसाद शाह, उद्योग वाणिज्य र पर्यटन मन्त्रीमा माओवादीकै युवराज भट्टराई नियुक्त गर्नुभएको छ। यस्तै एमालेबाट सरोज कुमार यादव, भौतिक पूर्वाधार विकास मन्त्री, एकीकृत समाजवादीबाट संसदीय दलका नेता गोविन्द बहादुर न्यौपाने, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गर्नुभएको छ। यसै गरी एकीकृत समाजवादीकै बेसी लिङ्गेलीलाई ऊर्जा, सिँचाइ र खानेपानी मन्त्री, एकमात्र सांसद रहेको नेपाल सङ्घीय समाजवादी पार्टीकी विमला अन्सारीलाई गृह, संचार तथा कानुन मन्त्री र नागरिक उन्मुक्ति पार्टीकी एकमात्र सांसद उर्मिला चौधरीलाई श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिइएको छ। यस्तै राजकुमार लेखीले शिक्षा तथा संस्कृति मन्त्रालय, प्रमोद कुमार जेसवालले खेलकुद तथा समाज कल्याण मन्त्रालय र शत्रुघ्न प्रसाद सिंहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। उहाँहरू 3 एमालेका हुनुहुन्छ। यस्तै एमालेका केशव राय र शारदा देवी थापा क्रमशः स्वास्थ्य तथा जनसङ्ख्या र शिक्षा तथा संस्कृति राज्यमन्त्री नियुक्त हुनुभएको छ। यसै गरी जनमत पार्टीकी रन्जु कुमारी मण्डल खङ्गले बिना विभागीय राज्यमन्त्रीको शपथ लिनुभएको छ। मुख्यमन्त्री सिंहले विस्तार गरेको 14 सदस्यीय मन्त्री परिषदमा नेकपा एमालेबाट 4 मन्त्री र 2 राज्यमन्त्री गरी 6 रहेका छन्। त्यसै गरी नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबाट 2-2 मन्त्री बनेका छन्। नेपाल समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीबाट 1-1 मन्त्री बनाउँदा मुख्यमन्त्री सिंहले आफ्नो पार्टीबाट भने 1 मात्रै राज्यमन्त्री बनाउनु भएको हो। प्रधानमन्त्रीदेखि प्रमुख दलका शीर्ष नेताहरूले सार्वजनिक मञ्चमा संघीयता कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता पनि जनाउँदै आएका छन्। तीनै तहका सरकारले संघीयता कार्यान्वयनका अप्ठ्यारा भोग्दै आएका छन्। समस्या समाधान गर्न सङ्घ र प्रदेश बीच पटक पटक छलफल समेत भएका छन्, तर व्यवहारिक कार्यान्वयनमा न सङ्घ गम्भीर छ न त पाएको अधिकार प्रदेशहरूले नै प्रयोग गर्न सकेका छन्, जसले गर्दा संघीयता कार्यान्वयनमा भने ठोस प्रगति हुन सकेको छैन। गत वर्ष मङ्सिरमा तनहुँमा भएको एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले अब प्रदेशको आफ्नै लाठी हुनेछ भन्दै केही दिनमै प्रहरी समायोजन र कर्मचारी समायोजनको काम सक्ने आश्वासन दिनुभएको थियो। त्यो आश्वासनले यतिका महिनासम्ममा कुनै परिणाम भने दिन सकेन। अब उल्टै उहाँले संघीयता विरोधीहरू सलबलाएको आरोप लगाउन भ्याउनुभयो। शुक्रबार बिहान अन्तर्व्यवस्थापिका मञ्चबाट सभामुख, राष्ट्रिय सभा अध्यक्षदेखि प्रदेशसभा सभामुख तथा उपसभामुखहरूसँगको भेटमा उहाँले यस्तो आरोप लगाउनुभयो। दुईटा प्रवृत्तिहरू, एउटा त संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन छ,
राजनीतिक प्रवृत्ति छ। अर्को ट्रेन चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने इतिहासलाई राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन छ। यो दुईवटा प्रवृत्तिको बिचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेका छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिरहेकै छ। कानुन बनाउने भन्दै प्रधानमन्त्री आफैले पटक पटक दिएका आश्वासन पुरा भने हुन सकेका छैनन्। संघीयता कार्यान्वयन गर्न सङ्घले बनाउनु पर्ने कानुन लामो समयदेखि अल्पत्र छन्। प्रदेशहरूलाई कानुन बनाएर दिनुको साटो उल्टै राजनीतिक हस्तक्षेप गर्ने काम सङ्घबाट भएको छ। त्यसमाथि छिटो छिटो सरकार परिवर्तन हुँदा प्रदेश सभाहरूले हैरानी खेप्नु परेको छ। सङ्घले कानुन नगर्ने प्रदेशले पनि त एक्लै सक्दैन। फेरि प्रदेशमा बनाएको संविधान के ऐन सङ्घमा बाजन गरी बनाउनु त भएन नि त। सङ्घसँग तालमेल मिल्ने गरी गर्नु पऱ्यो। त्यस्तै प्रदेशले बनाउने कतिपय ऐनहरू छन्, त्यो नि पालिकाले पनि त्यही अनुसार उसले बुझेर कानुन गर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यसो हाम्रो तिनटै सरकार छ नि, स्थानीय तह, प्रदेश र सङ्घ। तिनै सरकार कोर्डिनेसन गरेर गर्नुपर्ने कुरा चाहिँ हाम्रो अझ मुख्यतः सङ्घले चाहिँ अवरोध सिर्जना गरेको छ। कयौँ संविधान व्यवस्था भएको छन्, तर त्यो अहिलेसम्म संविधान बनाउनु के हामीले ऐन बनाउनु सकेका छैनौँ। केन्द्रमा भएको गडबडी प्रदेशमा नसार्दा राम्रो हुन्थ्यो। जस्तै केन्द्रमा राजनीतिक असमझदारी हुन्छ, केन्द्रमा कोलिसन चेन्ज हुन्छ, केन्द्रमा चाहिँ सरकारहरू हेरफेर हुन्छ, त्यसको प्रतिबिम्ब त्यसको चाहिँ बाछिता चाहिँ प्रदेशमा नपर्नु भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। प्रदेश सरकारहरूको गुनासो पनि उस्तै छ, अझ सङ्घले नै सहयोग नगरेको बुझाइ प्रदेश सरकारहरूको छ। कयौँ कानुनी जटिलता सङ्घले नपुगाइदिँदा वास्तवमा प्रदेशबाट समस्या भएको छ। अब यही प्रदेश र स्थानीय तहको बिचमा कैयौँ मुद्दाहरूमा टसल भइरहेको छ, कैयौँ मुद्दाहरूमा अब एक किसिमको विवाद सिर्जना भएको छ। स्थानीय स्वायत्त शासन ऐन, त्यसपछि सङ्घीय बनाइन्, प्रदेश बनाइन्, बिचमै अलिकति कन्ट्राडिक्सन भएको छ। प्रदेशहरूले आत्मनिर्भर बन्नका लागि कर्मचारी, प्रहरी, प्राकृतिक स्रोत, भूमि लगायतका विषयमा निर्णय गर्न पाउने अधिकार खोजेका छन्, जसका लागि सङ्घले कानुन बनाउनु पर्ने हुन्छ। तर अहिलेसम्म आश्वासन दिने बाहेकको काम भएको छैन, जसले संघीयता कार्यान्वयनको पाटोमा प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र जिल्ला सहकर्मी अमर क्षितिज भण्डारीका साथ दीपक आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्, अहिलेलाई भने पालो भएको छ ब्रेकको। जसपा नेपाल विभाजन सम्बन्धी रिटको सर्वोच्च अदालतमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। आफ्नो पार्टी विभाजन गरी बनाइएको जसपालाई दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदलको माग गर्दै अध्यक्ष उपेन्द्र यादवले रिट दायर गर्नुभएको थियो। रिटमा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद भुइँयाल र तिलप्रसाद श्रेष्ठको इजलासले आज सुनवाई गर्दै जेठ 27 गतेको पेशी तोकेर हेर्दा हेर्दैमा राखेको हो। अशोक राई नेतृत्वको जसपा दर्ता गर्ने निर्वाचन आयोगको निर्णय बदलको माग गर्दै उपेन्द्रले दायर गरेको रिटमा आज जसपाका तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, चन्द्रका ज्ञानी लगायतले बहस गर्नुभएको थियो। यसअघि गत जेठ 2 गते न्यायाधीश विनोद शर्माको इजलासले निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न आदेश दिँदै छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। यादवले निष्क्रिय भइसकेको कानुनलाई टेकेर पार्टी फुटाएको भन्दै अहिले आयोगले थालेको शनाखत प्रक्रिया पनि यथास्थितिमा राख्न माग गर्नुभएको छ। जसपा नेपालका 12 सांसदमध्ये 7 लिएर अशोक राईको नेतृत्वमा जसपा दर्ता भइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि द्वेषपूर्ण टिप्पणी गर्नुभएको छ। आज तितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले बालेन्द्र शाहलाई झिङ्गाको संज्ञा दिनुभएको हो। गिरिबन्धु टी इस्टेटको जग्गा सट्टापट्टा प्रकरणमा काठमाडौँ महानगरपालिकाका प्रमुख शाहले सामाजिक सञ्जालबाट केही दिन अघि गरेको टिप्पणी गरेको विषयमा पत्रकारहरूले प्रश्न गरेपछि अध्यक्ष ओलीले यस्तो जवाफ दिनुभएको हो। मैसीको ढाडमा झिङ्गा बस्यो कि त्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिङ्गा त बर्याउँछ, चार लाख हाने यसबाट म कुनै कसैसँग त्यो कसै अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। के भन्न चाहन्छु भने राष्ट्रिय राजनीतिलाई एउटा परिपक्व जिम्मेवार सभ्य राजनीतिमा लानुपर्छ, असभ्य राजनीतिमा होइन। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी कारवाहीमा अख्तियारसहितका निकायलाई थप सक्रिय बनाउने गरी रणनीति तयार पारेको छ।
अहिलेसम्म सम्पत्ति शुद्धिकरण विभागले मात्रै गर्दै आएको सम्पत्ति शुद्धिकरण सम्बन्धी उजुरीको छानबिन र कारवाहीको दायरालाई बढाउने गरी सरकारले पञ्चवर्षीय रणनीति पारेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन परिमार्जन गरेर आपराधिक गतिविधिबाट आर्जित सम्पत्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरीले समेत अनुसन्धान र कारवाही गर्न सक्ने बनाइएको छ। अपराधबाट आर्जित सम्पत्तिमाथिको कारवाही र आतंकवादमा हुन सक्ने लगानीबारे नेपालले गम्भीरतापूर्वक अनुसन्धान नगरेको भन्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाले प्रश्न उठाउँदै आएको छ। अब सरकारले तयार पारेको रणनीतिका आधारमा नेपालको जोखिमपूर्ण क्षेत्रहरूको पहिचान र त्यसको अनुसन्धानका लागि अख्तियार तथा प्रहरीका निकायलाई प्रभावकारी बनाइनेछ। सम्पत्ति शुद्धिकरण निवारण गर्ने एजेन्डाको लागि चाहिँ स्थापना भएको छ हाम्रो विभाग, त्यसले मात्रै गर्ने विषय होइन, यो क्रस कटिङ इस्यु पनि हो, यसको चाहिँ क्षेत्र दायरा पनि अघि हामी चर्चा गरे जस्तो विस्तार हुँदै गएको छ। त्यस हुनाले एउटै निकायले मात्रै नभएर विभिन्न नियामक निकायहरूले होस् होइन, विभिन्न चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले होस् भनेर त्यसले यसको दायरा चाहिँ बढेको हुनाले यसलाई चाहिँ अलिकता व्यापक रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। तर व्यापक रूपमा हेर्ने सन्दर्भमा फेरि सबै कुरालाई चाहिँ एकैपटक हामीले त्यो गर्न सक्दैनौँ, इन्टरप्रेट गर्न सक्दैनौँ। त्यसलाई चाहिँ कुन कुन एरिया चाहिँ मा चाहिँ त्यसमा यो के भने एउटा एक खालको इन्टेलिजेन्स चाहिँ गर्ने, सूचनाको चाहिँ हाम्रो जुन दायरा छ त्यो दायरालाई चाहिँ विस्तार गर्ने र चाहिँ रिस्क प्रोन एरियामा चाहिँ इन्टरप्रेट गर्ने भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ त्यो एप्रोच ल्याएको छौँ। अहिले सम्पत्ति शुद्धिकरण विभागमा गत एक वर्षमै 742 उजुरी परेका थिए, तर एकै आरोपीमाथिको अनुसन्धान गर्न लामो समय लाग्ने भए पनि विभागसँग त्यो अनुसारको जनशक्ति छैन। एक वर्षमा 11 मात्रै मुद्दा अदालतमा पुर्याएको विभागले 6,23 करोडको बिगो माग दावी गरेको थियो। तर अब प्रहरी तथा अख्तियारले कुनै अपराधमा अनुसन्धान गरिरहेकै व्यक्तिको सम्पत्तिमाथि शङ्का लागे सम्पत्ति शुद्धिकरणमा छुट्टै मुद्दा लैजान सक्नेछन्। जहाँ चाहिँ उति निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने र नियमन गर्ने निकायहरूको चाहिँ इफेक्टिभ चाहिँ प्रेजेन्स छ, त्यो ठाउँ बाहेकको अरू चाहिँ एरियाहरू चाहिँ जुन चाहिँ अब भल्नरेबल हुनसक्छ त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ इन्टरभेन गर्ने, त्यहाँनिर अलिकति इन्भेस्टिगेट गर्ने। नेपाल टेलिकमको प्रबन्ध निर्देशक नियुक्ति अघि सरकारले चरणको मापदण्ड हेरफेर गर्ने निर्णय विवादित बनेको छ। आफू अनुकूलका उम्मेद्वारलाई सहज हुने गरी सरकारले मापदण्ड हेरफेर गरेको छ। सरकारले जेठ 22 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् एनटिसीको प्रबन्ध निर्देशक पदका लागि दरखास्त आह्वान गरेको थियो। सरकारले नयाँ मापदण्ड जारी गरी उमेरको हदम्याद र योग्यतामा थपघट गरेको हो। दरखास्त दिन 58 वर्ष ननागेको हुनुपर्ने भनिएको छ। यसअघि उमेरको हद 56 वर्ष थियो। व्यवस्थापकीय पदमा कम्तीमा 3 वर्षको अनुभव हुनुपर्ने प्रावधान पनि हटाइएको छ। सिभिल इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङ विधा राखिए पनि इलेक्ट्रिकल भने मापदण्डमा राखिएको छैन। टेलिकममा इलेक्ट्रिकल इन्जिनियरहरू कार्यरत छन्। टेलिकम नेतृत्वका लागि आफू निकटका मानिसलाई लक्षित गरी मापदण्ड संशोधन गरेको आरोप हरेक पटक सरकारमाथि लाग्ने गरेको छ। स्रोतका अनुसार नेपाल टेलिकममा कार्यरत 10 तहका सञ्चार तथा सूचना प्रविधि मन्त्री निकट उम्मेद्वार विमल आचार्यका लागि मापदण्डमा उमेरको प्रावधानलाई खुकुलो बनाइएको हो। एउटै मापदण्डमा रह्यो भने राम्रो हुन्थ्यो, योभन्दा पहिला 58 थियो, पछि 56 किन ल्याइयो, 56 ल्याएपछि फेरि 58 किन गरियो, अब भोलि निजामतीमा 60 आयो भने त्यसलाई 60 गर्ने कि 65 गर्ने। नेपाल टेलिकम भित्रैमा अनुभव गरेका कर्मचारीहरू एमडी हुन् र उहाँहरूको माया प्रेम सबै टेलिकमप्रति छ, न कि यहाँ राज्यको चाहे कोही व्यक्तिको इसारामा संस्थालाई नेपाल सरकारको 92% सेयर भएका संस्थालाई यो डुबाउनलाई कोही व्यक्ति फेरि अमुक व्यक्ति ल्याउने र यो टेलिकम घाटामा जाने अवस्थामा हामीले पटक पटक हरेक पटक मन्त्रालयमा मन्त्रीजीहरूसँग भेट्दा चाहे व्यवस्थापनसँग हामीले भन्छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा आफ्ना सल्लाहकार भूपेन्द्र भण्डारीलाई नियुक्त गर्नुभएको थियो। भण्डारी एन्सरको कर्मचारी भइसक्नु भएको छ। खुला प्रतिस्पर्धाको नाटक गरेर आफ्नै नजिकलाई नियुक्त गर्ने प्रवृत्ति यसपटक पनि दोहोरिने सम्भावना रहेको सञ्चार मन्त्रालय स्रोतको भनाइ छ। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले नेपाल टेलिकमको प्रबन्ध निर्देशकको नियुक्तिको मापदण्ड परिवर्तन भइरहेको टिका टिप्पणीबारे प्रतिक्रिया दिनुभएन। गत वैशाखमा जारी भएको खाद्य स्वच्छता तथा गुणस्तर ऐनले मानव स्वास्थ्यलाई असर गर्ने एवं न्यून गुणस्तरको खाद्य पदार्थ बिक्री वितरण गर्नेलाई जरिवाना र कैद सजायसम्मको व्यवस्था गरेको छ।
वर्षेनी खाद्य स्वच्छता दिवस मनाउने पनि गरिन्छ। तर उपभोक्ता भने पहिलै पछि ठगिने गरेका छन्। सरकारी नियमन र कारवाही भने फितलो हुने गरेको छ। काभ्रेमा दुईवटा राजमार्ग छन्, अरनिको र बिपी राजमार्ग। दुवै राजमार्गमा खाना तथा खाजाका सयौं होटलहरू छन्। यस्ता होटलहरूले अखाद्य वस्तु प्रयोग गर्ने गरेको, म्याद सकिएका सामग्री बिक्री वितरण गरेको भेटिएपछि चालु आर्थिक वर्षमा मात्रै 2,27,500 जरिवाना गरिसकेको जिल्ला अनुगमन समितिका संयोजक सुभाष पौडेलले बताउनुभयो। पछिल्लो चरणमा करिब 9 स्थानीय तहमा हामीले 446 फर्महरूको चाहिँ अनुगमन सकिसकेका छौँ। आजको मितिसम्म 17 चाहिँ बजार अनुगमन भएको छ र करिब 2,27,500 चाहिँ जरिवाना गरेर सो जरिवाना समेत दाखिला समेत भइसकेको छ। स्थानीय तहको समन्वयमा जिल्लाभर राजमार्ग केन्द्रित अनुगमन गर्दा चालु आर्थिक वर्षमा हालसम्म 2,00,000 भन्दा बढीको म्याद मागेको सामग्री नष्ट गरिएको छ। बिपी हाइवे अलिकति चलेको हाइवे भयो, पूर्वको जाने पूर्व जाने बाटो भयो, यो सानो गाडीहरू हिँड्ने, यसमा चाहिँ यो हाइवे क्षेत्रमा काठमाडौँबाट आउने चिया खाजा खाने ठाउँमा यहाँ चाहिँ हामीले चाहिँ जस्तो किमाहरू सडे गलेको किमाहरू भेटायौँ। त्यसै गरेर आएर तपाईँको दाल चाहिँ बाल्टीका बाल्टी पकाएर चाहिँ राखेको अनि त्यसलाई तताएर खुवाउने गरेको पाइयो। त्यसपछि मासुहरू पनि सडे गलेको मासुहरू अनि भेज आइटममा नन भेज भेजसँगै मिसाएको, त्यसका लगायत हामीले प्रयोग गर्ने मसलाहरू त्यसपछि त्यसमा केमिकलहरू प्रयोग गरेको, अखाद्य रङहरू प्रयोग गरेका, त्यहाँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ बजार अनुगमन भेट्टाउँ। सिन्धुपाल्चोक र दोलखा समेत कार्यक्षेत्र रहेको खाद्य तथा गुण नियन्त्रण विभाग धोलीखेलले चालु आर्थिक वर्षमा मात्रै 3 गरी 55 अनुगमन गरेको छ। त्यस क्रममा कैफियत पाएका 6 उद्योग विरुद्ध मुद्दा दायर भएको छ। कार्यालयले अनुगमन गरिरहेको दावी गरे पनि राजमार्ग क्षेत्रका होटलमा खाद्य स्वच्छता कायम हुन नसकेको यात्रुहरूको गुनासो छ। सरसफाई चाहिँ अलिक कमी नै छ जस्तो लाग्यो। स्वास्थ्य गुणस्तरको लागि चाहिँ खाजा चाहिँ राम्रो छैन, कहीँ पनि हामीले चाहिँ खाजा खाँदाखेरि त्यस्तो चाहिँ खाजा चाहिँ पाएको छैन। होटल व्यवसायी भने आफूले पनि यही खाना खाने हुँदा खाद्य स्वच्छता कायम गरिएको दावी गर्छन्। ग्राहकहरूले खानादेखि सबै एकदम राम्रो मिठो खुवाउनुहुन्छ, सफा छ भन्नुहुन्छ सबै आउँदाखेरि। खाद्य गुणस्तर कायम गर्न र उपभोक्ताको अधिकार अनुरूप खाद्य र अन्य सामग्री नियम बमोजिम नै पाउनका लागि अनुगमनकै संयन्त्र बलियो बनाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि पूजन धिताल, काभ्रे। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, तपाईँले खाएको खानेकुरा कति स्वच्छ छ? हेर्दाखेरि चिट्टीको परे जस्तो देखिन्छ, तर सबै कुरामा विषादी नभएको चिजहरू अहिले प्रयोगै गर्न हामी त एकदम उभइसक्यो। खानेकुरा सबै एकदम ड्यामेजमा आउँछ। मासु पसलमा फोरै छ, हरेक कुरा अब देखिँदैन, नाप्ने यन्त्र छैन। बजारका खानेकुराहरू खुल्ला छन्, तरकारी खुल्ला छ, यसले गर्दा हामीले खाने खानेकुराहरूमा शुद्धता छैन। तरकारी पसलतिर जाने हो भने पनि एकदम विषादीहरू धेरै मिसिएको हुन्छ, मासु पसल जाने हो भने त्यत्तिकै फोहोर हुन्छ। कीटनाशक औषधिहरू अलिक बढी प्रयोग भएर आइरहेको र हामी त्यो खान बाध्य छौँ। त्यो सामग्रीहरू हाइजेनिक छ कि छैन भन्ने कुरा कुनै टेस्टिफाई गरिएको छैन, र हामीले एउटा विश्वासको भरमा मात्रै खाएको। केही सिजनमा आम आउँछ, त्यो जम्मै विषादी मिसाएर मिसाया हुन्छ। 100% पाएको छैन, खाद्यान्नमा मिलावट छँदैछ। राम्रै किनेर ल्याउँछौँ र हामी सागसब्जी डेली नै युज गर्छौँ, तर त्यसमा कतिको के कसो छ त्यो हामीले थाहा भएको छैन अहिलेसम्म। घरमा सफा सुग्घर खानेकुराहरू दिइराख्नुहुन्छ, सागसब्जीहरू हामी खाइरहेका हुन्छौँ, त्यही भएर स्वास्थ्य छौँ हामी। खानेकुराहरूमा चाहिँ त्यसको चाहिँ पहिलो तलको म्यानुफ्याक्चरिङ डेट अनि त्यसको एक्सपायर हुने डेटहरू विशेष ख्याल गर्ने गरिएको छ। तरकारी पुरै औषधिले बनाएको तरकारीहरू छन्, फलफुल पुरै कार्बाइडमा, फलफुलहरू सबै कुरामा विषादीयुक्त भएकोले गर्दा हामीलाई एकदम हानिकारक छ। जस्तो खाए पनि स्वाद छैन त्यसमा, चामल खाएँ त्यस्तै, दाल खाएँ त्यस्तै, सब्जीहरू खाएँ त्यस्तै। मैले प्रयोगमा ल्याउने सामानहरू प्राय म आफै उत्पादन गर्छु, त्यसले गर्दाखेरि स्वस्थ नै खाने गर्छु। स्वस्थकर छैन किनभने रासायनिक मलहरूको प्रयोग गरिएको छ, दुध इभन हामीले खाने दुध पनि स्वस्थ छैन। अर्थ र विकास
संसदको सार्वजनिक लेखा समितिले सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको अभिलेख 3 महिनाभित्र उपलब्ध गराउन भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकमा सदस्यहरूले भूमाफिया र बिचौलियाले सरकारी जमिन हडपेको बताएपछि समितिले त्यसको सम्पूर्ण विवरण पेश गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। निश्चित प्रयोजनका लागि उपयोग गर्न सरकारले उपलब्ध गराएका सार्वजनिक तथा सरकारी जग्गाको उद्देश्यभन्दा फरक रूपमा प्रयोग गर्ने, अनधिकृत रूपमा कब्जा गर्ने र गराउने, व्यक्तिगत सम्पत्तिको रूपमा दर्ता गर्ने र गराउने जस्ता काम पनि हुँदै आएको प्रति चासो दिएको छ। सार्वजनिक सरकारी सामुदायिक र गुठी जग्गाहरूको सीमाङ्कन सहितको नक्साको अभिलेखीकरण अध्यावधि गराउन सो कार्यको लागि सूचना प्रविधिको प्रयोग समेत गर्न आवश्यक तथ्य तथ्याङ्क शुद्धता कायम गराउन र समितिले यसअघि उपलब्ध गराएको ढाँचामा उल्लेखित विवरण समितिलाई 3 महिनाभित्र उपलब्ध गराउन आग्रह चाहिँ गराउन फर्मेट योभन्दा अगाडि गएको छ। कम्तीमा जग्गाको क्षेत्रफल, ठेगाना, किता नम्बर र चाहिँ अहिले प्रयोग कसको छ त्यति त लेख्न पऱ्यो नि। बैठकमा सहभागी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालयका पूर्वाधार कमजोर हुँदा अभिलेख संरक्षण गर्न चुनौती थपिएको बताउनुभयो। सशस्त्र द्वन्द्वका क्रममा नष्ट भएका र पानी चुहेर क्षति भएका अभिलेख उपलब्ध गराउन समस्या हुने भन्दै उहाँले देशभर पुनः नापी गर्ने सोच सरकारले बनाएको पनि जानकारी दिनुभयो। कोही कोही ठाउँमा त पुरानो भवन भए त्यहाँ पानी चुहिएर कोही कोही मेटिएको होला, अब त्यसलाई कसरी मिलाउने? कोही ठाउँमा माओवादी द्वन्द्व कारणले जले त्यसलाई कसरी मिलाउने? हामी पुनः नापी देशभरि गर्नुपर्छ। त्यो जबसम्म गर्दैनौँ तबसम्म यथार्थ डाटा आउँदैन। हिजोको डाटाले अहिले काम गर्दैन। अहिले उहाँले भन्नु 3700 बिघा जमिनमा 1000 बचिया छ। त्यो के यहाँको सरकारले निर्णय नगरेर दोषी भएको होइन नि, त्यहीँका स्थानीय जसले अगुवाई गर्छ उहाँ नै दोषी हो। लेखा समितिको बैठकमा सांसदहरूले देशभरका सरकारी जग्गा हडपिएको भन्दै जग्गा फिर्ता ल्याउन सरकारको ध्यान आकर्षण गराए। सार्वजनिक जग्गा लुटिखाने भाँडै भएको छ, यति धेरै व्यक्तिका नाममा गएका छन्। मैले त्यसलाई सम्पूर्ण विवरण 37% नेपालको सार्वजनिक जग्गा त्यसको त्यो सम्पूर्ण रूपले लुटिएको छ र त्यसमा कति प्रतिशत मात्रै अहिले बाँकी छ। कपिल वस्तु भाइ, तपाईँ कपिल वस्तुबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ कति जग्गा पर्ति छ? मैले एक दिन गरेर त हेरेँ, तपाईँको 3 जन्मिएर 3 मानिए 2-3 चोटि भइसक्नु, त्यहाँ जग्गा कति पर्ति छ? सरकारी एवं सार्वजनिक जग्गा पहुँचवाला र व्यापारीहरूको कब्जा पनि मा कब्जामा पनि तपाईँको भइरहेको छ। 2200 बिघा जनकपुर यहाँ जानकी उठेको थियो, कति आजको दिनमा छ त्यहाँ गुठीको जग्गा डन उत्पादन गर्ने नेता उत्पादन थलो। म दावक साथ भन्छु, अब नौ त पब्लिकले लिनु हुँदैन। मैले चिनेको कम्तीमा 10 जना जस्तो नेता छ जो गुठीको कारणले त्यहाँ डन बनाएको छ। र यो जग्गा कसरी पास भयो? हाम्रो आफ्नो निजी जग्गा पास गर्दाखेरि 3 चोटि नापिङ धाउनुपर्छ, नआए मालकोटमा धाउनुपर्छ, त्यो पनि र नक्कली जग्गा एकै रातारात पास हुन्छ। अझ म त 3 ज भन्ने गरेको छु, जङ्गल, जमिन र जल। यो 3 ठाउँमा यति धेरै भ्रष्टाचार छ जसको कुनै सिमै छैन। ती तहको सरकार बनायौँ कि हामी हाम्रो अभिलेखहरू संरक्षण गर्न सक्छ हिसाबको पनि छैन। सांसदहरूले टेरामक्स खरिद, सहकारी ठगी, सुन तस्करी लगायत प्रकरणबारे भएका छानबिनको प्रगति विवरण पेश गर्न समेत सरकारको ध्यान आकर्षण गराएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी भाजपाका नेता नरेन्द्र मोदीले पर्सि आइतबार प्रधानमन्त्रीको शपथ लिनुहुने भएको छ। मोदीले आइतबार साँझ 6 बजे तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिने भाजपा नेता प्रह्लाद जोशीले जानकारी दिनुभएको छ। शपथका लागि राष्ट्रपति भवनमा तयारी समेत सुरु भइसकेको र विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुने जनाइएको छ। मोदीको शपथ समारोहमा नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुने कार्यक्रम छ। आइतबार मोदीसँगै एस जयशंकर, नीतीश गडकरी, राजनाथ सिंह, अमित शाह, पीयूष गोयल, चिराग पासवान, बाँसुरी स्वराज, राजीव प्रताप रूडी,
अनुराग ठाकुर, गजेन्द्र सिंह शेखावत, ललन सिंह र भूपेन्द्र यादवले पनि मन्त्री पदको शपथ लिने टुङ्गो लागेको भारतीय संचार माध्यमले दावी गरेका छन्। यद्यपि गठबन्धन दलबीच वार्ता जारी रहेकोले कस्तै कुन मन्त्रालय लिने भन्नेबारे भने अझै निश्चित भइसकेको छैन। यसअघि आजै भाजपा नेतृत्वको राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिएले मोदीलाई संसदीय दलको नेता चयन गरेको थियो। पुरानो संसद भवनमा भएको एनडिएको बैठकमा राजनाथ सिंहले राखेको मोदीलाई संसदीय दलका नेता चयन गर्ने प्रस्तावलाई सर्वसम्मतिले पारित गरेको थियो। उक्त बैठकमा बिहारमा मुख्यमन्त्री नीतिश कुमारले मोदीमाथि त्यसकै भरोसा रहेको बताएको भारतीय संचार माध्यमले जनाएका छन्। आजै एनडिएले आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै समर्थक सांसदहरूको सूची राष्ट्रपति समक्ष पेश गरेको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगको पुरुषतर्फको उपाधिका लागि हेल्प नेपाल स्पोर्ट्स क्लबले गण्डकी प्रदेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। आज भएको लिग चरणको अन्तिम खेलमा पराजयका बावजुद नेपाल पुलिस क्लब महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कपड हलमा जारी प्रतियोगितामा पुरुषतर्फ आज हेल्प नेपालले विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध 3-0 सोझो सेटमा जित दर्ता गर्यो। पहिलो सेटमा 25-17 जित निकालेको हेल्प नेपालले दोस्रो सेटमा 25-15 र तेस्रो सेटमा 25-21 आफ्नो पक्षमा पार्यो। छैटौँ जितसँगै हेल्प नेपालले 7 खेलबाट 19 अङ्क जोडेको छ। यसअघिका खेलमा हेल्प नेपालले बुढा नीलकण्ठ, कोशी, सुदूरपश्चिम, एपिएफ र पुलिसलाई समान 3-0 सेटमा हराएको थियो। तर ऊ गण्डकी प्रदेशसँग 5 सेटमा पराजित भएको थियो। लगातार तेस्रो पराजयसँगै 7 खेलबाट 12 अङ्क जोडेको आर्मीको भने फाइनल सम्भावना समाप्त भयो। पुरुषतर्फ आजै भएको खेलमा बुढा नीलकण्ठले कोशी प्रदेशलाई 3-2 तथा एपिएफले सुदूरपश्चिमलाई 3-0 सेटमा पराजित गरेको छ। आजै भएको महिलातर्फको खेलमा एभरेस्ट भलिबल एकाडेमीले पुलिसलाई 3-1 सेटमा हराउँदा एपिएफले आर्मीलाई सोझो सेटमा पराजित गरेको हो। महिलातर्फको भोलि हुने फाइनलमा एभरेस्टले पुलिसको सामना गर्नेछ। राजविराज राजदैवी 11 7 विकेटले पराजित गर्दै सनराइज 11 छैटौँ संस्करणको राजविराज मेयर कप 70 प्रिमियर लिगको प्लेअफमा प्रवेश गरेको छ। यससँगै प्रतियोगिताको प्लेअफ समीकरण समेत पूरा भयो। सनराइज 11 अन्तिम चारमा स्थान दिलाउन विनोद भण्डारीले अर्धशतकीय इनिङ खेले। पब्लिक बिन्देश्वरी मैदानमा टस जितेर ब्याटिङ गरेको राजविराज राजदेवी 11 20 ओभरमा 6 विकेट गुमाएर 189 रन बनाएको थियो। जवाफमा 190 रनको विशाल लक्ष्य सनराइज 11 16 ओभर 2 बलमा केवल 3 विकेट गुमाएर पूरा गर्यो। आजै सम्पन्न पहिलो खेलमा तिरहुत टाइगर्सले बलान बिहुल सुपर किङ्सलाई 90 रनले पराजित गरेको छ। तिरहुतले दिएको 185 रनको लक्ष्य पछ्याएको बलान बिहुल 14 ओभर 5 बलमा 94 रनमा अलआउट भयो। प्रतियोगिताको पहिलो क्वालिफायरमा भोलि छिन्नमस्ता लायन्स र तिरहुत टाइगर्स बीच प्रतिस्पर्धा हुनेछ। यस खेलको विजेताले सिधै फाइनलमा स्थान बनाउनेछ। भोलि नै इलिमिनेटरमा कञ्चनरूप राइनोज र सनराइज 11 बीच प्रतिस्पर्धा हुनेछ। इलिमिनेटरको विजेता टिमले फाइनल प्रवेशका लागि पहिलो क्वालिफायरमा पराजित हुने टिमसँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। फ्रान्सको शीर्ष डिभिजनको फुटबल खेलेर नेपाल फर्किएकी साबित्रा भण्डारीले नेपाली फुटबलमा रणनीतिक क्षेत्र र फिटनेसलाई पनि प्राथमिकतामा राख्नुपर्ने बताएकी छन्। फ्रान्सको डी1 अक्रेमा क्लब अन अभान्ड गुइङगम्पलाई रेलिगेसनबाट बचाएर नेपाल फर्किएकी साबित्राले युरोप र नेपाली फुटबलमा धेरै अन्तर रहेको बताएकी हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली महिला राष्ट्रिय फुटबलकी स्ट्राइकर समेत रहेकी साबित्राले नेपाली फुटबलमा गति र ड्युरेसनलाई मात्रै प्राथमिकतामा राखिने बताएकी हुन्। हामी चाहिँ इन्डुरेन्समा फोकस गर्छौँ र इन्डुरेन्स भनेको हामी रन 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 भन्ने हुन्छ। र युरोपको फुटबल कस्तो छ भने जस्तै फिटनेस सँगसँगै उनीहरूको ट्याक्टिकली टेक्निकली एकदमै फरक छ। र जुन एउटा चाहिँ ट्याक्टिकली फुटबलमा भिज्नको लागि मलाई अलमोस्ट एक महिना एकदमै फजल नै भएँ।
साबित्रा आजै कृषि विकास ब्याङ्कको सद्भावना दूतमा नियुक्त भएकी छन्। ब्याङ्कले उनलाई एक वर्षका लागि सद्भावना दूत घोषणा गरेको हो। ब्याङ्कका मार्केटिङ एन्ड सेल्स डिपार्टमेन्टका प्रमुख यज्ञप्रसाद नेउपाने र साबित्रा भण्डारी साम्बाले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सद्भावना दूत बनेसँगै ब्याङ्कले साम्बालाई एक वर्षका लागि 8 लाख नगद र प्रशिक्षण तथा अभ्यासका लागि किट समेत सहयोग गर्ने भएको छ। आइसिसी T20 विश्वकपमा अहिले आयरल्यान्डले क्यानाडाको सामना गरिरहेको छ। टस जितेको आयरल्यान्डले पहिले फिल्डिङ रोजेपछि क्यानाडाले अहिले ब्याटिङ गरिरहेको छ। क्यानाडाको लागि बलिङ ब्याटिङमा आरोन जोन्सन र नवनीत ढलिवाल आएका थिए। ढलिवाल 10 बलमा 6 रन बनाएर आउट भएका छन्। उनी आउट हुँदा क्यानाडाले 12 रन मात्रै बनाएको थियो। नवनीतलाई मार्क अडायरले तेस्रो ओभरमा आउट गरेका हुन्। त्यसपछि प्रगन सिंह मैदानमा आएका हुन्। दुवै टिमले विश्वकपमा आफ्नो दोस्रो खेल खेलिरहेका छन्। क्यानाडा पहिलो खेलमा सहआयोजक अमेरिकासँग पराजित भएको थियो भने आयरल्यान्डलाई भारतले हराएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।